हेलो एभ्रीबडी, वेलकम टु माई च्यानल। मेरो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। यस्तै नयाँ भिडियो अवश्य पनि ल्याउनेछु। आजको टपिक रहेको छ मर्कन्टाइलिजम थ्योरी र ओएस थ्योरी अथवा फ्याक्टर प्रोडक्सन थ्योरी अथवा फ्याक्टर इन्डोमेन्ट थ्योरी बिच के डिफ्रेन्ट रहेको छ भनेर आजको टपिक रहेको छ। र मर्कन्टाइलिजम थ्योरी भनेको के हो भनेर मैले भिडियो अपलोड गरिसकेको छु, त्यही पनि म सर्ट फर्ममा भन्न गइरहेको छु। मर्कन्टाइल थ्योरीले त्यही 16 and 17 सेन्चुरीमा डेभलप भएको थ्योरी हो। यो युरोपियन नेसनल थ्योरी पनि हो, भनेको युरोपियन नेसनल एकदम पपुलर भएको थ्योरी पनि हो यसले त्यही एक्सपोर्टलाई प्रमोट गर्ने काम भएको छ। र यो वन फ्याक्टर अफ प्रोडक्सन हुन्छ, यसमा वन फ्याक्टर अफ प्रोडक्सन भनेको लेबर बेस्ड हुन्छ र यसले डोमेस्टिक प्रोडक्टलाई त्यो प्रोटेक्ट गर्ने काम गर्दछ। र कुनै पनि गुड्सहरू इम्पोर्ट गर्नु परेमा, कोटा बेसमा इम्पोर्ट हुन्छ, तर पनि लिमिट कोटा बेस्ड हुन्छ। र कुनै पनि देशको गोल्ड बढी छ भने त्यसलाई रिच अथवा धनी पनि भनिन्छ, र जोसँग धेरै गोल्ड छ त्यो एकदम स्ट्रङ कन्ट्री हो भनेर यो थ्योरीले भनेको छ 16 and 17 सेन्चुरीमा। र अर्को रहेको छ ओएस थ्योरी, फ्याक्टर प्रोडक्सन थ्योरी, फ्याक्टर इन्डोमेन्ट थ्योरी। यो थ्योरी त अब 20 सेन्चुरीमा डेभलप भएको हो। यो थ्योरी फ्याक्टर अफ प्रोडक्सन भन्ने बित्तिकै ल्यान्ड, लेबर, क्यापिटल भनेको धेरै फ्याक्टर अफ प्रोडक्सन यो थ्योरीमा बेस्ड रहेको छ। र एभिडेन्स भनेको प्रशस्त, तपाईँसँग जे एभिडेन्स छ भनेको फ्याक्टर अफ प्रोडक्सन, लेबर बढी छ कि क्यापिटल बढी छ कि हो, जे बढी छ त्यही प्रोडक्ट गर्नु, त्यही बेसमा प्रोडक्ट गर्नु भनिएको छ। र यसको एजम्सन पनि रहेको छ, यसको एजम्सन भनेको टु कमोडिटिज हुनुपर्छ, टु फ्याक्टर प्रोडक्सन हुनुपर्दछ र टु कन्ट्री हुनुपर्छ र फ्री ट्रेड हुन्छ र पर्फेक्ट कम्पिटिसन हुन्छ, यसको एजम्सन रहेको छ। र मैले यहाँ लेखेको पनि छु बेसमा सेन्चुरी भनेको 16 and 17, मर्कन्टाइलिजम थ्योरी 16 and 17 सेन्चुरीमा डेभलप भएको हो भने ओएस थ्योरी 20 सेन्चुरीमा डेभलप भएको। र फ्याक्टर प्रोडक्सनकै कुरा गर्ने हो भने मर्कन्टाइलिजम थ्योरीमा त्यही वन फ्याक्टर अफ प्रोडक्सन हुन्छ लाइक लेबर, तर ओएस थ्योरी अथवा फ्याक्टर इन्डोमेन्ट थ्योरीमा त्यही टु ओर मोर फ्याक्टर अफ प्रोडक्सन हुन्छ ल्यान्ड, लेबर, क्यापिटल्स र वेल्थ। वेल्थ भनेको त्यही यो वेल्थ भनेको त्यही गोल्ड एन्ड सिल्भरले डिटरमाइन गर्दछ भने यो ओएस थ्योरीमा त्यही एभाइएबल गुड्सले डिटरमाइन गर्दछ। वे बेस्ट वेल्थ इज बेस्ड अन एभाइएबल गुड्स रादर देन गोल्ड भन्दा। र इम्पोर्टकै कुरा, बेसमा इम्पोर्टको कुरा गर्दाखेरि त्यही मर्कन्टाइलिजम थ्योरीमा त्यही लिमिटेड कोटा बेस इम्पोर्ट गरिएको हुन्छ, भन्नुको अर्थ यसले त एक्सपोर्टलाई प्रमोट गरिएको हुन्छ। र अर्को भनेको छ इम्पोर्ट भनेको अर्को ओएस थ्योरीमा त्यही फ्रिली हुन्छ। र इन्करेज भनेको त्यही मर्कन्टाइलिजम थ्योरीमा त एक्सपोर्टलाई इन्करेज गरेको हुन्छ भने उसको ओएस वा फ्याक्टर इन्डोमेन्ट प्रोडक्सन थ्योरीमा त के भनेको हुन्छ भन्दा पर्फेक्ट कम्पिटिसनलाई इन्करेज गरेको हुन्छ, फ्रिली ट्रेडलाई इन्करेज गरेको हुन्छ, फुल्ली युटिलाइज अफ रिसोर्स कुराहरूलाई इन्करेज गरिएको हुन्छ त्यो थ्योरीमा। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो।